त्यो चाहिँ याद गर्नु पर्यो के भन्छ प्रण चाहिँ धेरै गरा होला माया गर्ने बेला त्यो त स भन्ने कुरा न हो बट लाइफ इज ऑल अबाउट लव एन्ड फीलिंग्स हैन श्री वेलकम टु ब्ल्याक एन्ड व्हाइट धन्यवाद दाइ खुसी लाग्यो नमस्ते दर्शक महानुभावहरू आज तपाईँसँग फेरि बस्ने मौका पाएँ यो ब्ल्याक एन्ड व्हाइटमा जीवन नै उच्च भएको छ फिल भएको कहाँ भेटिएलाबाट सुरु भएको कथा हजुर कहानी हजुर अब कोहिनुर बन्दैछ कोहिनुर बनिसक्यो रिलिज दर्शकले कोहिनुर हामीलाई मलाई दिइसक्नु भयो समय गएको कति भयो अहिले समय दुईजना साथ साथ हामी भेटघाट गएको झन्डै 5-6 वर्ष नै भएछ यो कहाँ भेटिएलामा हामी भेटेँ त्यसपछि राम्रो मित्र साथी थिए हामी थियौँ अब कोहिनुरमा हामी एउटा राम्रो कोहिनुर जोडी भएर जीवनसाथीमा परिवर्तन त्यो कति भयो अहिले कोहिनुर कोहिनुर जस्ट एक महिना एक महिना मात्रै भन्ने हजुर पहिलो भेटमा उहाँले के भन्यो तपाईँलाई मलाई चाहिँ हाम्रो विजयनगर मिसार हुनुहुन्छ उहाँ अमेरिकामा बसिन्छ उहाँले चाहिँ मेरो साथी श्रीले मुभी बनाउँदैछ तिमी जसरी पनि सेन्टरमा आऊ भन्नुभयो मलाई मुभी खेल्दिनँ म कहाँ आउने म मुभी मेरो घरबाट खेल्न अलाउने छैन आउँदिनँ भने एकचोटि आएर भेटौँ भन्दा श्री भन्दा त मैले कुनै प्रड्युसर 1-2-3 कुनै प्रड्युसर होला भनेर ग्यास गरेर थिएँ यहाँ भेटेपछि चाहिँ एक्टर श्री कृष्ण श्रेष्ठलाई भेटिसकेपछि त्यो कृष्ण भनेको थिएन कि त्यो बेलामा श्री मात्र भन्नुभएको थियो भेटिसकेपछि टोटल्ली सरप्राइज भएँ अनि मैले भने म हजुरहरूको यत्रो बिग बजेट जुन एक्टरले फर्स्ट टाइम मुभी बनाउँदै हुनुहुन्छ प्रड्युस गर्दै हुनुहुन्छ भने म केही गर्न सक्दिनँ म भर्खर आएको मान्छे रिस्क हुन्छ भोलि मैले काम गर्न सकेन भने के गर्ने मलाई केही पनि आउँदैन मैले यही कुरा गरेको थिएँ उहाँहरू एकदम इम्प्रेस हुनुभयो फर्स्ट भेटमै अनि उहाँहरूले खोज्नु भएको त्यो सिम्पल क्यारेक्टर ममा देख्नुभयो त्यो जुन कहाँ भेटेर सिनेमा चलचित्र बनाउनको लागि मैले जुन सोचेको एउटा केटी थिएँ कथा बस्न चाहिने एउटा मुना भन्ने क्यारेक्टर थियो त्यो खोजेको थिएँ त्यो मैले पाएँ त्यति हो त्यतिखेरसम्म चाहिँ त्यतिखेरसम्म मात्रै सिनेमा रिलिजपछि पनि रिलिजपछि यो प्रमोसनलाई सबै ठाउँमा गयौँ त्यसपछि मैले थाहा पाएँ उहाँ एउटा कुनै कम्पनीमा काम गर्नुहुँदो रहेछ जब गर्नुहुँदो रहेछ बिजनेस सम्बन्धीमा अनि त्यो कुरा ट्यालेन्टहरू देखेँ मैले देखेपछि म त भनौँ पुर्खोले बिजनेस धन्यवाद होइन अनि त्यसपछि हामी जोइन्टमा हामी बिजनेस गर्न थाल्यौँ भगवान्को कृपाले तपाईँहरूको सपोर्टले त्यो बिजनेस राम्रो हुँदै गयो हुँदा लास्टमा आएर 71 सालमा आइसकेपछि 70 सालमा कोहिनुर चलचित्र हामीले बनायौँ 71 सालमा यो साउनको 30 गते कोहिनुर चलचित्र हामी रिलिज गर्दैछौँ र त्यो अवधिमा घरबाट पनि प्रेसर आउनु थाल्यो हेर्नुहोस् बिहा कहिले गर्छ भन्ने कुरामा कि त हामीले छानेकेटी बिहा गर या तिम्रो आफ्नो चोइसको गर त्यसपछि अफिसमा हामी सल्लाह गऱ्यौँ तिमीले पनि एक दिन बिहा त गर्नै पर्छ मैले पनि त बिहा गर्नै पर्छ के छ त आफ्नो विचार मैले दुईजना सहमति हो म के गर्दै त्यति सजिलो त्यति सजिलो मेरो भयङ्कर बिग फ्यानै हुनुहुँदो रहेछ धेरै मुभीहरू हेरेको थिएँ फर्स्ट टाइम मलाई शिव रेग्मी डाग साहबले इन्टरभ्यू लिँदाखेरि चाहिँ धेरै मुभीको कुन कुन क्यारेक्टरको बारेमा सोध्नु भएको थियो मलाई सबै कण्ठ रहेछ अनि म्याक्सिमम जति पनि हेरेको फिल्ममा सबसे धेरै फिल्म चाहिँ उहाँको र शिव सरको रहेछ कतिवटा 5-5 चलचित्र 4 भर्खर सक्यो 3 त रिलिज भइसक्यो हजुर एउटा हाँसी महोदयहरूसँग काम गरेको थिएँ अपोजिट श्रीमान श्रीमती ऋषि लामी छाने डाक साहबको उहाँसँगै गरेको अनि अहिले कोहिनुर र प्रश्न अरू नायकहरूसँग चलचित्रमा अभिनय गर्ने दिने कि नदिने यी ब्युटिफुल लेडीलाई तिमीहरू हातमा छैन छ भने कि छैन छैन त्यो किन छैन भन्दाखेरि काम उहाँको सिप उहाँको मेहनत उहाँको यदि राम्रो चलचित्र यदि उहाँलाई इन्ट्रेस्ट लाग्छ भने अहिले पनि कुनै पनि चलचित्र बन्दै छैन नि र हुँदा पनि हुँदैन र काम जुन किसिमले उहाँले गरिरहनु भएको छ त्यो काम कन्टिन्यू हुन्छ नै चाहे चलचित्र होस् चाहे व्यवसाय होस् तपाईँ त्यही हुनुहुन्छ मलाई त एकदम खेल्नलाई चाहिँ झन् पुस गरिराख्नु भएको छ होइन खेल्नलाई राम्रो राम्रो मुभीहरू अफर पनि आएको थियो म चाहिँ बिजनेसमा बढी इन्भल्भ छु
चलचित्र क्षेत्रबाट टाढा पनि जान सक्दिनँ मेरो बेस नै यही हो तर पहिल्यैदेखि आफ्नो एक्सपिरियन्सको आधारमा मैले बिजनेस गरिरहेको छु र त्यो बिजनेस अहिले एकदमै सक्सेस भइरहेछ सबैजनाले विश्वास गरिराख्नु हुन्छ म चाहिँ इन्जिनियरिङ कम्पनी छ मेरो एमआरएस एन्ड इन्जिनियरिङ प्राइभेट लिमिटेड जसले चाहिँ अहिले जति पनि हाइराइज ठुलो ठुलो बिल्डिङहरूको एक्सटेरियर कन्स्ट्रक्सनको काम गर्छ फिनिसिङको काम गर्छ जोइन्टमा अनि प्लस हामी होटल इन्द्रणी हिमालय गौशालामा छ त्यहाँ चाहिँ होटल इन्द्रणी हिमालय प्लस हाम्रो क्वालिट प्लानेट फिटनेस सेन्टर छ त्यसमा पनि हामी जोइन्टमा छौँ र इन्द्रणी ग्रुपसँग एसोसिएट छौँ कस्तो सिनेमा दिन्छु भन्ने रहर हुन्छ दुईजना मिलेर नै अहिले जस्तो उहाँले पनि पहिला चलचित्र नखेल्ने त्यसपछि खेल्ने भन्ने कुरा भइसक्यो कहाँ मेरो चलचित्रबाट जुन उहाँले एउटा आफ्नो क्यारेक्टरबाट पब्लिकलाई जुन एउटा सन्देश दिनुभयो त्यसपछि अब कोइनीहरू कुरा गरौँ कोइनीहरूमा पनि यस्तो किसिमको हामीले सन्देश दिन खोजिएको छौँ पब्लिकलाई जुन पब्लिकले श्रीकृष्ण श्रेष्ठ छ भनेर जुन हेर्न आउनुभयो भनेदेखि त्यो सिनेमाभित्र श्रीकृष्ण श्रेष्ठ पाउनुहुन्न र जो पब्लिकले श्वेता खड्का चलचित्र भनेर हेर्न आउनुहुन्छ तर त्यो चलचित्रभित्र श्वेता खड्का पाउनुहुन्न त्यसमा त्यो क्यारेक्टर मात्रै पाउनुहुन्छ र त्यो क्यारेक्टर के पाउनुहुन्छ भन्दाखेरि त्यो क्यारेक्टरले के न के सन्देश दिएको हुन्छ नारी म नारीलाई म बहुत इज्जत गर्छु नारी प्रधान चलचित्र बनाएको छौँ हामीले र कोही पनि नारीलाई यदि श्वेता जुन त्यो सिनेमा कोइनुरको सिनेमामा श्वेता खड्काले गरेको क्यारेक्टरमा जुन जसलाई त्यो चाहिँ समस्या परेको छ त्यो जुन त्यो अवस्था भएको छ त्यो मान्छेले त्योसँग कसरी फाइट गर्ने त्यो मान्छेले त्योसँग कसरी चाहिँ आफू अगाडि बढ्न सक्छ भन्ने कुराहरू त्यसलाई समस्या परेको छ भने यो चलचित्र हेरिसकेपछि उसले आफूले आफूलाई ब्रेभ मान्छन् र त्योसँग सङ्घर्ष पनि गर्न सक्छ श्रीमान श्रीमती त हेर्नु पाइनँ साह्रो रहर थियो हजुर होइन हजुर कोइनर चाहिँ पक्का हेर्नुपर्छ हेर्नै पर्छ अहिले हेर्नु पनि पर्छ र म पब्लिकसँगलाई पनि यही रिक्वेस्ट गर्छु हरेक प्रड्युसर र कलाकारले यही भन्छ यो मेरो चलचित्र अलग धारको बनेको छ भन्छ तर म चाहिँ भन्दिनँ यस्तो कुराहरू हाम्रै समाजमा हाम्रै राष्ट्रमा जुन घटनाहरू घटिरहेछन् जुन समस्याहरू भइरहेछन् त्यो समस्यालाई कसरी सो गर्ने त्यो समस्या समाधान कसरी गर्ने भन्ने कुराहरू मात्रै म लाग्छु कोहिनुर एउटा नारी प्रधान चलचित्र हो भनिसक्नु भएको छ नारीलाई डायमन्डसँग कम्पेयर गरेर बनेको चलचित्र हो नारी भनेको देशको गहना हो जसले डायमन्डलाई लगाउँछ त्यति नै शोभा दिन्छ त्यसपछि त्यो नारीलाई यतिकै केयरलेस गरिदिनुहोस् उसलाई संरक्षण नगरिदिनुहोस् राम्रो गाइडलाइन्स नगरिदिनुहोस् भने नगरिदिने हो भने उनीहरू विकृति उसमा पनि लाग्न सक्छ उसले गुड मेसेज दिएको छ आगामी दिनका कार्यक्रमहरूको बारेमा कुरा गर्नेछु त्यो घन्टी बजाउने गते तारिकको पनि हजुर कुरा गर्नेछु छोटो ब्रेकपछि स्टे ब्याक विथ दिस ब्युटिफुल कप स्वागत छ यहाँले फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा मसँग हुनुहुन्छ कोहिनुर जोडी कोहिनुर जोडी एउटा सेम प्रोफेसनमा बसेर एउटै व्यवसायबाट हजुर उब्जेर आएका दुईटा त्यस्ता ट्यालेन्टहरूको मिलन हजुर चाँडै हुँदैछ विवाह आफ्नो ठाउँमा छँदैछ होइन म धन्यवाद भगवान्ले पनि दिन्छु म धन्यवाद मिडियाकर्मीले पनि दिन्छु र म धन्यवाद मेरो दर्शकलाई पनि दिन्छु किनभनेदेखि जब कहाँ भेटिएला रिलिज भएर हलमा लाग्यो त्यतिखेर हामी प्रत्येक हलमा हामी जान्थ्यौँ लास्टमा हाम्रो विवाहको सिन छ दुवैजनाको अनि हामी सुन्थ्यौँ गुन्जि हलमा गुन्जिएको सुन्थ्यौँ साँच्चीकै यो जोडीको बिहा भइदियो हुन्थ्यो त्यतिखेर हामी हाँस्थ्यौँ यी क्यारेक्टर देखेर हाँस्थ्यौँ त्यो यही क्रममा हाम्रो मिडिया साथीहरूले के छ तपाईँहरूको बिचमा यस्तो सुन्छु नि हामीले भन्ने कुरा हुन्थ्यो मैले होइन है भन्थेँ त्यसपछि तपाईँले पनि मलाई सोध्नुभयो होइन नि भन्ने र साँच्चीकै भन्नुपर्दाखेरि आज हामी दुवैजनाको यो स्थानसम्म पुऱ्याउनु यो स्थितिमा पुऱ्याउनु तपाईँहरू नै हुनुहुन्छ मन पऱ्यो होइन तर राम्रो लभी परेछौ त एकदमै एकदमै मिडियाबाट यो कुराहरू निक्लियो विवाहको कुराहरू निक्लियो के रिप्लाई आउने एउटा पब्लिकबाट र फेसबुकमा सबै देखेँ सबैजना खुसी हुनुभयो म मेरो साइडबाट श्रीदा तपाईँ साँच्चीकै राम्रो काम गर्नुभयो श्रीदा तपाईँ काम गर्नुभयो हजुर तपाईँहरूलाई बोल्नुहुन्छ तपाईँको अनुहारले बताएको आँखा नलागोस् थ्याङ्क्यु भगवान्लाई हाम्रो प्रार्थना यही छ मलाई जहाँसम्म लाग्छ नेसनल टेलिभिजनमा व्यापक रूपमा
भनेको आज ब्ल्याक एन्ड व्हाइट मार्फतै हो जस्तो लाग्छ फर्स्ट यु एज अ कपल एन्ड इट्स अ प्लेजर सँगै बसेर चाहिँ फर्स्ट इन्टरभ्यू थियो फर्स्ट टाइम फर्स्ट टाइम हामीले के गर्यौँ के निर्णय गर्यौँ ठिक गर्यौँ या ठिक गरेन त्यो तपाईँहरूमा छ भगवान्को हातमा छ तर मेरो दर्शकबाट म यही चाहन्छु आजको मितिसम्ममा जुन आजको मेरो जीवनमा जति जसरी उहाँहरूले मलाई विस गरिरहनु भएको छ आशीर्वाद दिइरहनु भएको छ अबको दिन त्योभन्दा पनि बढी मात्र मलाई आशीर्वाद चाहिन्छ आगामी दिनमा झन् झन् बढोस् तपाईँहरूको यो माया प्रीति धन्यवाद त्यो भन्दा भन्दै म अझै पनि के थप्न चाहन्छु भने गेटिङ म्यारिड इज इजी मेन्टेनेन्स अफ म्यारेज इज टफ सो इफ यु हेभ एनी प्रब्लम टु इच अदर तर मलाई सर्ट इट आउट म एउटा जोइन्ट फ्यामिली बस्छु दाइ है मेरो घरमा छजना दाजुभाइ छ म नम्बर छ मेरो पाँचजना दाइ भाउजू हुनुहुन्छ हामी मेरो छोराछोरीहरू भनौँ मेरो भतिजा भतिजीहरू 25-26 वर्ष अहिलेसम्म हामी जोइन्ट फ्यामिली पनि छौँ सो तपाईँलाई थाहा छ भ्याल्यु किन भन्दाखेरि कम्युनिकेसन सबैभन्दा ठुलो फ्याक्टर ठुलो विश्वास ठुलो कुराहरू हो अब भोलि उहाँको नेचर के हुन्छ म भन्न सक्दिनँ तर मलाई जहाँसम्म लाग्छ मेरो फ्यामिली उहाँ आउने बित्तिकै मेरो फ्यामिलीको नेचरमा उहाँ पनि आउनुहुन्छ गुड आई विश यु अल द बेस्ट फर द्याट तर अरूहरूले के भन्दा रहेछन् एक्चुली हेरौँ त है सबै एक्साइटेड छन् श्री कृष्ण र श्वेताको बारेमा हेरौँ प्रथम त श्री कृष्णले विवाह गर्न लाग्नु भएकोमा म उहाँहरूको सफल दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु र उहाँलाई बधाई पनि दिन चाहन्छु र उहाँ एउटा राम्रो कुशल अभिनेता मेहनती र अनुशासित कलाकार हुनुहुन्छ यदि सिन्सियर मान्छे मैले नेपाली चलचित्र इन्डस्ट्रीमा भेटेको छैन र चलचित्रको निरन्तरता सँगसँगै यो उचाइमा जसरी उसले कलाकारिताबाट पुग्यो आज उसले निर्माणमा पनि हात हालेको छ र उसको पहिलो निर्माणमै एकदमै सफल पनि भयो श्रीकृष्णजी र उसको कहाँ भेटिलाएको उसले गरेको जल्दो एकदम सशक्त अभिनयले मलाई जहिले पनि झकझकाइरहन्छ यति राम्रो कलाकार पनि नेपालमा छन् भन्ने कुरा हरेक नेपाली चलचित्रका दर्शकहरूको मनमा छन् र आज अहिले उसले दोस्रो चलचित्र पनि बनाउनु भएको छ क्विनोर त्यो पनि उसले एकदम मिहिनेत गरेर बनाएको मैले देखेको छु उसको प्रोमोहरू हेर्दाखेरि लाग्छ यसको लागि पनि मैले सफलताको शुभकामना दिन्छु उहाँमा एउटा कमजोरमा एउटा कमी बाँकी थियो त्यो कमी एउटा घर बसाउनु बाँकी थियो त्यो घर पनि बस्न लागेको छ त्यसकारण म उहाँलाई उहाँको बाँकी जीवन सफल बितोस् सुखमय होस् र समृद्धिमा बितोस् भन्ने शुभकामना दिन चाहन्छु त्यो भयो उहाँले पनि धेरै बोल्दिनँ होइन तपाईँले हाम्रो दर्शकलाई केही भनिदिनुहोस् न आज यो ब्ल्याक एन्ड व्हाइटमा आएर आफ्नो कोइनरको बारेमा र आफ्नो रिलेसनको बारेमा जुन बोल्न पाएँ एकदमै प्राउड फिल गरिरहेको छु आभार व्यक्त गर्न चाहन्छु कोइनर साउन्ड त्यसमा रिलिज हुँदैछ तपाईँहरू सबैलाई हलमा आउनको लागि इन्भिटेसन दिन चाहन्छु यो कार्यक्रम मार्फत देश तथा बाहिर बस्नुहुनेले जसले हेर्न पाउनुहुन्न हाम्रो प्रत्येक कन्ट्रीमा पनि हाम्रो कुरा भइरहेछ यो कोहिनोर रिलिजको लागि चाँडै नै अस्ट्रेलिया कोरिया जापान विभिन्न कन्ट्रीहरूको लागि चाहिँ हाम्रो यो सोको लागि अलमोस्ट फिक्स जस्तै भइसकेको छ र प्लिज कोहिनोरलाई चाहिँ नेपाली मनले हेरिदिनुहोस् हाम्रो होल इन्टायर टिम कहाँ भेटेलाको टिमले फेरि सेकेन्ड प्रडक्सन भन्नुपर्छ यो सेकेन्ड प्रोजेक्ट लिएर आएको छ धेरै हार्डवर्क गरेर प्लिज कोहिनोरलाई माया गरिदिनुहोस् म तपाईँको कोहिनोर भनेर आउँदैछु र कोहिनोर तपाईँको मायामा बाँचिरहन्छ थ्याङ्क यू हजुर मैले के भन्नु छैन आज किन छैन भन्दाखेरि म दर्शकलाई म क्वेसन गर्छु के म तिम्रो होइन र यो क्वेसनको एन्सर दर्शकहरूलाई मलाई दिनुहुन्छ जुन दिन कोहिनोर रिलिज हुन्छ काठमाडौँ अल नेपाल साउन 23 गतेदेखि उहाँले मलाई यसको एन्सर मैले पाउँछु त्यसको एन्सर मैले पाउँछु त्यस कारण म यही भन्छु दर्शक महानुभावहरू आज विजय दाईको यस्तो ठुलो कार्यक्रम मार्फत मैले हाम्रो जीवनको विषयमा र हाम्रो जीवनमा गर्ने कृतिको विषयमा कुरा गर्ने मैले मौका पाएको छु र साँच्चीकै मेरो लागि कोहिनोर को भन्दाखेरि तपाईँहरू हो जब तपाईँहरू हुनुहुन्छ हामी छौँ आज मलाई यो ठाउँसम्म पुर्याउनु भएको छ र सधैँभरि तपाईँहरूको जसरी एउटा बच्चा आमाको न्यानो काखमा सुत्दाखेरि जुन आनन्द आउँछ त्यस्तै गरिकन तपाईँहरूको मायामा तपाईँहरूको काखमा हामी सुत्न पाऊँ त्यो नै तपाईँहरूको लागि हामीले पाउने ठुलो एउटा माया हो
र कोहिनु चलचित्र को कतिवटा गीतहरू पनि हामीले टेलिभिजन मार्फत प्रसारण गरि पनि सकेका छौँ र चलचित्र पनि चाँडोमा चाँडै आउँदैछन् भन्दाखेरि तपाईँ र हामीमा जुन एउटा ब्रिज चाहिन्थ्यो तपाईँ र हामी बिच पुग्नेमा त्यो ब्रिज के हो भन्दाखेरि यही नै हो Thank you so much for coming on Black and White. Thank you so much. Just a pleasure. Thank you. It's the pleasurable moment. There are very few moments in my life that I really enjoy and I can actually express myself and say, look, this is me and I'm having good time. It's not that I don't have good time doing other stuff, but there are very few moments that I really want to cherish and tell people, hey, that was a moment for me. And this evening, this particular moment with Shree and Shwaeta has been one very, very amazing experience. मैले श्रीलाई चिनेको आज भनिहालेँ नि झन्डै दुई दशक जति भइसक्यो कहिले पनि फरक व्यक्ति पाइनँ र मैले श्वेतालाई पनि एउटै अनुरोध गरेँ श्वेता आजको 20 वर्षपछि म त्यही भन्न पाऊँ What I'm trying to stress is attitude in life is very important. It's never late to start anything. All you have to say is, look, I can do it. If I can do it, you can do it. And that time is the biggest healer, time is the biggest mentor, and time is the biggest gift that one can take. चाँडो ढिलो भनेर अतालिनु हुन्न जिन्दगीमा जीवन भनेको नै यही हो परीक्षा हो यो परीक्षामा कहिलेकाहीँ ढिलो पनि हुन्छ कहिलेकाहीँ चाँडो पनि हुन्छ What I'm trying to get to you in my personal view is, it is never too late in life. Believe in yourself. And that belief is the only thing that is going to take you to that pinnacle, that level, which will tell you, look, I am here because I believed in my time. So until next week, do stay back with Black and White because I'm going to come back with a lot of positive people, positive talk, and positive shows like this with positive ideas and visions. Until then, namaste, cheerio, and goodbye.